संसारकै सुन्दर अनि सभ्य हाम्रो छ, संसारकै सुन्दर अनि सभ्य हाम्रो छ। जय मगर जय मगर जय जय मगरा, जय मगर जय मगर जय जय मगरा। मौलिकताको धनी हामी संस्कृतिको धनी, संस्कृतिको धनी। संसारकै नमुना छ भेषभूषा पनि, वेशभूषा पनि। मिठो भाषा मिठो बोली हो हाम्रो सान, मिठो भाषा मिठो बोली हो हाम्रो सान। हामी मगर अनि हाम्रो आफ्नै पहिचान। झोलले जे धो सिमी पाऊ, हामी मगर एकजुट हौं, हामी सबैमा जेडो जोरले सिमिए पाउ मगरा विभाजन। मगर जातिको यो ऐतिहासिक सांस्कृतिक राष्ट्रिय चाड माघे सङ्क्रान्ति पर्वको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका मगर तथा गैर मगर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति प्रगतिको कामना सहित आगामी दिनमा यहाँहरूको सुस्वास्थ्य तथा प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रामेछाप नगरपालिकाले सम्पूर्ण जात जाति वेशभूषा कला संस्कृतिलाई जगेर्ना गर्नको लागि सिङ्गो कार्यपालिकाले महसुस गरेर केही नीतिगत निर्णयहरू गरेर अगाडि बढिरहेको अवस्था छ। सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकजुट भएर आफ्नो कला संस्कृतिलाई जोगाउनको लागि म यहाँहरूलाई अनुरोध गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। झोरले जेदेव सिमिए पाउ मगर जातिहरूको राष्ट्रिय महत्त्वको पर्व, सांस्कृतिक पर्व माघे सङ्क्रान्ति पर्वको उपलक्ष्यमा म सम्पूर्ण देश विदेशमा रहनुहुने मगर दाजुभाइ लगायत अन्य जातिहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा नेपाल मगर सङ्घ रामेछाप नगर समितिद्वारा सम्पूर्ण मगर जातिको इतिहास, भाषा, धर्म, संस्कार, संस्कृतिको विषयमा एउटा डकुमेन्ट्री निकाल्ने एउटा प्रयत्न भएको छ। मलाई लाग्छ यो डकुमेन्ट्रीले चाहिँ मगर जातिको हाम्रो इतिहास के हो, हाम्रो भाषा के हो, हाम्रो संस्कार संस्कृति के हो, हाम्रो वेशभूषा के हो, हाम्रो उत्पत्ति कहाँ कसरी भएको छ भन्ने विषयमा ओरिजिनल्ली त्यो तपाईँ वास्तविक मगर बस्तीहरूमा गएर चाहिँ यसलाई समेट्न सकोस्। तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। मगरहरूको महान पर्व माघे सङ्क्रान्तिको उपलक्ष्यमा मगर गैर मगर सम्पूर्ण नेपालीहरूमा माघे सङ्क्रान्तिको शुभकामना छ। नेपाल मगर सङ्घ रामेछाप नगर समितिको प्रयासमा ऐतिहासिक डकुमेन्ट्री पनि बन्ने भएको छ। मगरको मौलिक संस्कृति चाहिँ लोप हुने अवस्था छ, त्यसलाई संरक्षणको लागि संवर्धनको लागि चाहिँ डकुमेन्ट्री तयार गर्ने काम भएको छ। यसको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने र यो क्षेत्रमा लाग्नुहुने सम्पूर्ण टिमलाई नै म हार्दिक बधाई र अन्य यस्ता रचनात्मक कार्य गर्नलाई पनि अझै प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। झोरले जेदेव सेमी नेपाल नमस्ते। मगर जातिले सांस्कृतिक राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको माघे सङ्क्रान्ति पर्वको सुखद उपलक्ष्यमा देश विदेशमा रहनुहुने आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप नगरपालिकाभित्र बसोबास गरिरहेका मगरहरूलाई सामाजिक रूपमा सचेत र सङ्गठित गर्दै लोप हुँदै गइरहेको भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले नेपाल मगर सङ्घ रामेछाप नगर समिति 2074 सालमा विधिवत रूपमा गठन भई हाल क्रियाशील अवस्थामा रहेको छ। हाम्रो पुर्खाले छोडेर गएको भाषा, धर्म, संस्कार, संस्कृति जातीय पहिचान हो। यो एउटा जातिको सम्पत्तिको रूपमा मात्र नभई सिङ्गो राष्ट्रले यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्दछ। त्यसैले मगर समुदायभित्र अस्तित्वमा रहेको तर लोप हुँदै गइरहेको संस्कार संस्कृतिलाई संरक्षण गर्दै भावी पुस्तालाई दस्तावेजको रूपमा हस्तान्तरण गर्नको निमित्त यो वृत्तचित्र निर्माणको थालनी भएको हो। हामी मगर एकजुट
मगर जातिको उत्पत्तिका सम्बन्धमा थुप्रै विज्ञहरूले खोज अनुसन्धान गरेका छन्, तर त्यसमा एकरूपता भने छैन। इतिहासमा जुन नेपाल भन्ने भूगोलको विकास भएको थियो, मगर जातिको उत्पत्ति पनि अरू ठाउँमा नभई यही नेपालमा भएको थियो। संसारभरि बसिरहेका सचेत मगरहरू, जसलाई मगरको जिउँदो जुन एउटा विरासत छ कि मगर यहाँको पहिलो सेटलर हो नेपालको। केही इतिहासको प्रमाणले के देखाउँछ भने नेपाल राज्य व्यवस्थाको विकास मगरात राज्यबाट भएको देखिन्छ। त्यसैको विकसित रूप हो नेपालको राज्य व्यवस्था र नेपाल देश। पश्चिम नेपालको साबिकको धौलागिरी, राप्ती, लुम्बिनी र गण्डकी अञ्चलमा मगर जातिको उत्पत्ति भएको ऐतिहासिक प्रमाणले देखाएको छ। यसको प्रमाणको रूपमा लुम्बिनीमा 1.5 करोड वर्ष पहिलेको एउटा रामापिथेकसको मानव अस्थिपञ्जर भेटिएको थियो र मगर जातिले त्यसमा आफ्नो दाबी पेश गर्दै आएको छ। आजको जस्तो भूगोलमा देशहरूको सीमाङ्कन नहुँदै मगरात राज्य थियो भन्ने दाबी गरिएको छ। भारत, तिब्बत, चीन, मङ्गोलिया लगायतका देशहरू बन्नुभन्दा पहिले नै नेपाल मगरात राज्यको नामले चिनिने गरेको दाबी गरिन्छ। त्यसबेला आजको नेपाल, भारत, तिब्बत, चीन र मङ्गोलियालाई मगर देशको रूपमा चिनिन्थ्यो। त्यसकारण मगरको उत्पत्ति नेपाल र आजको मगरात भूगोलमै भएको मगर समुदायले प्रमाणसहित दाबी गर्दै आएको छ। यो दाबीलाई प्रमाणित गर्ने आधार तथा प्रमाणहरू पनि रहेको मगर अनुसन्धानकर्ताहरूको दाबी छ। मगर जाति एउटै समुदाय भए पनि यसभित्र भाषिक, सांस्कृतिक, सामाजिक विविधता भने रहेको छ। त्यसैले मगर जातिको 3वटा मगर भाषा छ। मगर खाम, मगर काइके र मगर ढुट गरी 3वटा भाषा मगरहरूले बोल्ने गर्छन्। यो सँगै मगर जातिभित्र सांस्कृतिक विविधता पनि रहेको छ भने आफ्नो पहिचानको रूपमा मातृभाषा मगर हो। लुम्बिनीको गुल्मी जिल्लामा रिडी नामको नदी अवस्थित छ। मगरखाम भाषामा री भनेको पानी हुन्छ, मगर ढुट भाषामा डी भनेको पानी हुन्छ। यो 2वटा शब्दको संयोजनमा नामकरण गरिएको नदीको नाम हो रिडी। त्यसैले यो देशमा राज्य सत्ताको विकासको प्रारम्भ हुँदा रिडी नदीभन्दा पश्चिमपट्टि 18वटा मगरात गणराज्यहरू थिए, जसको नेतृत्व मगर शासकहरूले गर्दथे। यस्तै रिडी नदीको पूर्वपट्टिको भागमा 12वटा मगरात गणराज्यहरू थिए। ती राज्यहरूको नेतृत्व मगर शासकहरूले नै गर्दथे। ती 2 ऐतिहासिक सत्तामध्ये 18 गणराज्यहरूलाई कब्जा गरेर 2200 राज्यमा परिणत गरियो भने 12 गणराज्यहरूलाई कब्जा गरेर 2400 राज्यमा परिणत गरियो। त्यसै कारण इतिहासमा मगरहरू शासक थिए भन्ने कुरा नेपालको इतिहासले बोलेको छ। 18 मगरात गणराज्यको अन्तिम राजाको रूपमा दारजैत मगर थिए। 12 मगरात गणराज्यका अन्तिम राजा मानसिंह खड्का मगर थिए, जसलाई पराजित गर्न अन्य गैर मगर शासकहरूले गङ्गाराम राणा मगरलाई प्रयोग गरेर मानसिंह खड्का मगरको हत्या गर्न लगाएको तीतो इतिहास रहेको छ। त्यसपछि मगरात गणराज्यहरू विघटन हुने प्रक्रिया सुरु भएको थियो। त्यसैले नेपालमा शासन व्यवस्था थालनी गर्ने र आज जुन नेपाली समाज छ यहाँ बसोबासका लागि माटोलाई हराभरा बनाउने काम एउटा प्राचीन मगर जातिले नै गरेको हो। इतिहासमा सत्ताको थालनी मात्रै नभई सत्ताको नेतृत्व र शासक मगर जातिको थियो। मगरात गणराज्यको विघटनपछि विभिन्न कालखण्डमा नेपालमा मगर सहित आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतका समुदायको भाषा, संस्कृति, धर्म, इतिहास मेटाउने क्रम जारी भयो। जातीय विभेद गरेकै कारण लखन थापा मगरलाई 139 वर्षपछि मात्रै नेपालको प्रथम शहीद घोषणा गरिएको मगर अगुवाहरूको आरोप छ। नेपालको पहिलो शहीद लखन थापा हुन्। मगर मुलुकको राजनीतिकमा पनि दिलैदेखि भाग लिएर निरङ्कुशताको विरुद्धमा लड्ने जाति हो भन्ने उदाहरण
लखन थापा मगरले प्रष्ट पारेछ। यदि लखन थापा मगर नभई उपल्लो भनिने जातिको सन्तान भएको भए यतिका वर्षसम्म शहीद घोषणा गर्न समय लाग्दैन थियो भन्नेहरू पनि छन्। यसलाई मगर समुदायले अन्याय र जातीय विभेदको प्रमाणको रूपमा लिएको छ। सामाजिक न्याय सहितको समाज निर्माण जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक सहित सबै किसिमको असमानताहरू मेटाएर समानता सहितको देश र समाज निर्माणका लागि नै लखन थापा मगरले लड्नु भएको थियो। लखन थापा मगरको बलिदानबाट मगरले आफ्नो लागि मात्रै नभई सिंहको देशका लागि लड्छन् भन्ने प्रमाणित भएको छ। उहाँको बलिदान नेपाल र नेपाली जनताको मुक्ति र अधिकारका लागि भएको हो। तर अझै पनि राज्यले लखन थापा मगरप्रति प्रथम शहीदको राम्रो व्यवहार भने नगरेको मगर अगुवाहरूको गुनासो छ। जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठूलो जाति हो भने आदिवासी जनजातिहरूको हकमा पहिलो स्थानमा मगर समुदाय रहेको छ। नेपालको मध्यपश्चिम तथा पश्चिमी पहाडी जिल्लाहरूमा आदिमकालदेखि मगर जाति बस्दै आएको छ। तर पछिल्लो समय मगर जातिको बसोबास नेपालको तराई, पहाड र हिमालका सबै भूभागमा रहेको छ। मगर जातिको बाहुल्यता रहेको धेरै जिल्लामध्ये एक रामेछाप पनि हो। रामेछाप नगरपालिकाको 2075 को सर्वेक्षण अनुसार रामेछाप नगरपालिकाभित्र 17 जात जातिको बसोबास रहेको छ। 17 जात जाति मध्ये सबैभन्दा ठूलो जनसङ्ख्या मगर जातिको रहेको छ। कुल जनसङ्ख्या 40,123 मा 21% अर्थात् 8,606 मगरको जनसङ्ख्या छ। रामेछाप नगरपालिकाको 9 वडा मध्ये 8 वडामा मगरहरूको घना बस्ती छ। सुकाजोर, सिमले, छाप, रजय छाप, मुगान, डाङसिङटार, गोल्माटार, दारिमबोट, धमिनी छाप, रामपुर, ठिउरे, लिन्हा, झरबडी, ग्वाल्हे, साहिटार, बोलङ, मुर्गे, झराब्दी, चिउरीबोट, खुर्सानी ढाड, मगर चिलाउने, देउराली, कात्तिके, सिरवारी, चाम्बोट, लाम्टे, लहरेनी, काभ्रे, थाक्ले, गोठगाउँ, गोठपानी, कमलाबारी आदि गाउँहरूमा मगरहरूको बसोबास रहेको छ। यस नगरपालिकाभित्र मगर जातिको आफ्नै मौलिक भाषा, धर्म, संस्कार, संस्कृति र परम्परागत पेशा व्यवसाय रहेको छ। ठूलो संख्यामा मगरहरू कृषि पेशा अपनाउनुका साथै झ्यालढोका र घर बनाउने पेशामा समेत संलग्न रहेका छन्। रामेछापलाई विकासले नछोएको समयमा यस नगरमा बसोबास गर्ने मगरहरूले विशेष गरेर परम्परागत ज्ञान सिपमा आधारित पेशालाई जोड दिएको देखिन्छ। जस्तै परम्परागत ज्ञान र सिपबाट उत्पादन गरेका गुन्द्री, डालो, नाङ्लो, बरियो, नाम्लो, फापरको रोटी, सुठुनी अर्थात् सक्खरखण्ड, नामे अर्थात् तरुल, मोचा अर्थात् केरा, गहत, मस्याङ, आँटी, बदाम, चिउरी, सुँगुरको पाठो बिहिबारे हाटमा लगेर बेच्ने गर्दथे र हाटबाट आवश्यक सामग्री किनेर ल्याउँथे। केही मात्रामा नेपाली सेना, नेपाल प्रहरी, ब्रिटिस आर्मी, इन्डियन आर्मी, निजामती तथा वैदेशिक रोजगारी सेवामा आबद्ध भएको देखिन्छ। रामेछाप नगरपालिका वडा नम्बर 6 डाङसिङटारका शताब्दी पुरुष मानबहादुर मगर दोस्रो विश्वयुद्ध लड्ने जीवित इतिहासको रूपमा हुनुहुन्छ। ल बुवासँग भेटेर खुसी लाग्यो। अब अहिले बुवासँग छुटौँ है बुवा? छुट्छु। हाल उहाँ 102 वर्ष पुग्नु भएको छ भने उहाँकी श्रीमती लालमाया मगर 101 वर्ष पुग्नु भएको छ। समयको परिवर्तनसँगै रामेछाप नगरका मगरहरूले आधुनिक कृषि, व्यापार व्यवसाय पेशा अपनाएको देखिन्छ। रामेछाप नगरमा मगरको लोक संस्कार संस्कृतिको जगेर्ना गर्ने कार्यमा अहिले नेपाल मगर सङ्घ रामेछाप नगर समिति सक्रिय रूपमा लागिरहेको छ। यसै अनुरूप नगर समितिले रामेछापमा 2076 सालको माघे संक्रान्ति महोत्सव आयोजना गरेको थियो। रामेछापका मगरहरूले मौलिक परम्परालाई भने पूर्ण रूपमा संरक्षण गर्न सकेका छैनन्। नेपाल लगायत विश्वका सबै देशमा रहेका मगरहरूले माघे संक्रान्ति पर्वलाई मुख्य चाडको रूपमा मनाउँदै आएका छन्। साथै नेपाल मगर सङ्घले प्रत्येक प्रदेश, जिल्ला, नगर र गाउँमा माघे संक्रान्ति पर्वलाई भव्यताका साथ मनाउने भनेर सर्कुलेसन नै जारी गर्दै आएको छ।
माघे सङ्क्रान्ति पर्वको मगर समुदायसँग ऐतिहासिक र सांस्कृतिक सम्बन्ध रहेको छ। माघे सङ्क्रान्तिमा दाजुभाइले दिदी बहिनीलाई पूजा गर्ने चलन छ। आदिवासी जनजातिले प्रकृतिलाई पूजा गर्दछन्। प्रकृति रहे नै मानव जाति रहने हो। जसले जन्म दियो त्यो नै भगवान हो भन्ने मगर जातिको सिद्धान्त पनि रहेको छ। विभिन्न कालखण्डमा सत्ता भड्किँदा मगर जातिको धर्मलाई पनि भड्काइयो र मगरहरू अलमलमा परेका जानकारहरू बताउँछन्। मानव सभ्यताको विकासक्रम जङ्गली युग हुँदै विकास भएकाले तत्कालीन समयमा शिकार गर्ने र कन्दमूल खोजी खाँदै यो युगमा आइपुगेको हो। त्यसै कारण माघे सङ्क्रान्तिमा शिकार गर्ने तथा कन्दमूलहरू खोजेर ल्याई विशेष गरी चेलीबेटीलाई खुवाउने चलनको विकास भएको मानिन्छ। मगर गणराज्य भएका बेला मगर जातिले माघ 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने गर्दथे। साथै त्यस बेलाको सत्ताले यो दिनलाई नयाँ आर्थिक वर्षको रूपमा हिसाब किताब मिलान गर्ने गरेको इतिहास रहेको छ। यो देशको पहिलो सत्ताको विकास गर्ने, पहिलो मानव जातिको बस्ती बसाल्ने र मलेरिया, औलो तथा बाघ भालु जस्ता जङ्गली जनावरसँग लड्ने मगर जाति भएकाले हरेक महिनाको सङ्क्रान्तिलाई मगरहरूले स्वागत गर्ने गर्दछन्। रामेछापका मगरले पनि माघे सङ्क्रान्तिलाई भव्य रूपमा मनाउँदै आएका छन्। सङ्क्रान्ति से झुटै पनि अर्थ डाले, फेरि हिजै अर्थ डाले, झुटे चाहिँ कानुन चिनारी र पहिचान हाले। इसकी गाने सही उच्चारण, सही शब्द चाहिँ इसकी उच्चारण माझा डालेन हिजो अनर्थ छानकिनुले होसबाटै काने माघे सङ्क्रान्ति मगर ढुटाङ है। अनि रामेछाप नगरभित्र रहेको मगरको मौलिक लोक संस्कृति चाहिँ लोप हुने अवस्थामा रह्यो। यसको संरक्षण गर्नुपर्छ र यो संरक्षण गरेर आउने भावी पुस्तालाई पनि चाहिँ हस्तान्तरण गर्नुपर्छ, जसको लागि चाहिँ लिखित दस्तावेज जरुरी छ। त्यसको लागि चाहिँ हामीले एउटा प्रयास गर्यौँ। यो प्रयासमा यो नेपाल मगर सङ्घ नगर समिति रामेछापको प्रयासमा चाहिँ यो कार्यक्रमको आयोजना भएको छ। मगरले आफ्नो भाषा बिर्सिँदै जाँदैछ। मगरले आफ्नो भाषा बिर्सिँदै गर्दाखेरि उसले मौलिक लोक संस्कृति पनि बिर्सिँदैछ। त्यस कारणले मगर सङ्घ लगायत मगर बुद्धिजीवी अगुवा साथीहरूले यस्ता मौलिक लोक संस्कृतिलाई संरक्षण गरेर आफ्नो भावी पुस्तालाई सम्पत्तिको रूपमा हस्तान्तरण गर्नु जरुरी छ। र यसमा केवल मगर जातिले मात्र प्रयास गरेर सम्भव छैन। यसको लागि सरकारको पनि सकारात्मक नीति कार्यक्रम र बजेट हुनु जरुरी छ। यो कार्यक्रममा नगरपालिकाको प्रमुख सँगसँगै नीतिगत रूपमा चाहिँ निर्णय गर्न सक्ने हैसियत राख्ने प्रतिनिधि, वडा अध्यक्ष लगायत कार्यपालिकाका सदस्यहरू पनि लगायत पार्टीका प्रतिनिधि पनि हुनुहुन्छ। त्यस कारणले म यो कार्यक्रमबाट पनि के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा नगरपालिकाले नीति तथा कार्यक्रममै बजेटको व्यवस्था गरोस् ताकि रामेछाप नगरभित्र रहेको आदिवासी जनजाति लगायतका सांस्कृतिक पर्वको संरक्षण र सम्वर्धन गर्न नीति तथा बजेट छुट्योस् भन्ने पनि म प्रस्ताव राख्न चाहन्छु। के कतै स्थानीय जाति समुदायको लोक संस्कृति संरक्षणको लागि बजेट तथा नीति कार्यक्रम ल्याउन पाइँदैन भने कुनै बुदामा लेखिएको छ भने भन्नुहोस्। त्यो बुदा संशोधन गर्नको लागि नेपाल मगर सङ्घ लगायत आदिवासी जनजाति जन्य संस्थाहरू चाहिँ दुवामूलक कार्यक्रमको लागि सङ्घर्ष गर्नेछ। जन्मदेखि मृत्युसम्मको आफ्नै मौलिक परम्परा छ। जन्मेको बिजोर दिन पारेर आफ्नै ज्वाइँ चेलाद्वारा नाम राख्ने कार्य गरिन्छ, जसलाई न्वारन भनिन्छ। यस समय अवधिमा शुभ कार्य गरिँदैन। छोरा भए 3 देखि 7 वर्ष वा बिजोर वर्ष पारेर मामाद्वारा कपाल काट्ने चलन छ। यस कार्यमा अनिवार्य रूपमा मावली मामा र बाबु उपस्थित हुनु पर्दछ भन्ने मान्यता छ, जसलाई छेवर गर्ने भनिन्छ। यो संस्कार हालसम्म चलनमा रहेको छ।
छोरी भएमा 7 देखि 11 वर्षमा बिजोर वर्ष पारी गुन्यु चोली दिने परम्परा छ। गुन्यु चोली विधिपूर्वक नदिएसम्म गुन्यु चोली लगाउनु हुँदैन भन्ने मान्यता रहेको छ। मगर समाजमा मामाकी छोरी साली फुपूको छोरा भेना बीच बिहेबारी हुने चलन छ। मामाकी छोरी सालीलाई फुपूको छोरा भेनाको हकै लाग्ने गर्दछ भने भेनाले अरूलाई विवाह गरेमा बेहुली भित्र्याउनु पहिले सालीको नाममा विधिपूर्वक भाग सारेपछि मात्र भित्र्याउने र मामाले छोरीलाई अन्तै बिहे गरिदिनु परेमा फुपूको छोराको राय लिएर मात्र गरिदिने चलन थियो। हाल यो चलन बाध्यकारी नभई राजी खुसी भएमा मात्र साली भेना बीच विवाह हुने गर्दछ। यस समाजमा मागी र भागी विवाह दुवै हुने गर्दछ। मागी विवाह भए तापनि पहिले नै केटी पठाउने गरिन्छ र उपयुक्त समयमा टिकोटालो गर्ने गरिन्छ। यसलाई भेटाउनी भनिन्छ र भागी विवाह भने केटा पक्षले तपाईको छोरी हामी कहाँ छ अथवा हामीले ल्याएका छौं भन्ने कुराको जानकारी दिनको लागि रोटी रक्सी ठेकीमा दही लिएर जाने चलन छ। यी कार्य गर्दा मगर संस्कार संस्कृति अनुरूप मगर वापाद्वारा सम्पन्न गर्ने गरिन्छ। तर पनि कुनै कुनै ठाउँका मगरहरूले मौलिक संस्कृति भुल्न गई हिन्दू धर्म अनुसार बाहुन पण्डितद्वारा कर्मकाण्ड सम्पन्न गरेको पाइन्छ। मृत्यु संस्कारमा मगर कुटुम्ब अनिवार्य चाहिन्छ। खाना खुवाउने बेला कुटुम्बलाई बोलाएकै हुनुपर्छ। कपाल खौरिनका लागि कुटुम्बको आवश्यकता पर्दछ। यस्तै 7 दिन 10 दिन 13 दिन जति दिनमा अन्तिम संस्कारको कार्य गरे पनि त्यहाँ डाली बोक्ने लगायत सम्पूर्ण कार्य कुटुम्ब बिना सम्पन्न हुँदैन। मृत्यु संस्कारबाट चोखिँदा मगरहरूमा कुटुम्बद्वारा नै चोख्याउने गरिन्छ। नुन तेल दिएर मूल कुटुम्बबाट चोख्याउने चलन रहेको छ। रामेछाप नगरपालिकाभित्र बसोबास गरिरहेका मगरहरूले 12 मगरात क्षेत्रमा बोलिने मगर ढुट भाषा बोल्ने गर्दछन्। विशेष गरेर मगर लोक संस्कृति झ्याउरे प्राय सबै मगर बस्तीमा नाच्ने गरिन्छ। अन्य मगर बस्तीमा मारुनी नाच लोप हुँदै गएकाले डाङसिङटारका मगरहरूले मात्र नाच्ने गरेका छन्। झ्याउरे गीतमा नाच्ने गाउने गर्दा गाउँ अनुसार केही फरकपन पाइन्छ। मारुनी नाच सुरु गर्नु अघि देवी देवताको पूजा गरिन्छ। घरको थानीलाई पुकार गरी थानी शरण भनी देवताको शरण लिइन्छ। मारुनी नाचको उठान फूलबाट हुन्छ। फूलबारे गीत पनि टिप्ने र गाँस्ने 2 चरण हुन्छ। बिरुवा रोपेदेखि गोडमेल गर्ने हुर्काउने फलाउने हुँदै टिप्ने सम्मको वर्णन मारुनी गीतमा गरिएको हुन्छ। मारुनी गीतको विभिन्न चरण हुने गर्दछ। र हाम्रो सुरुमा के हुन्छ भने अब जब हामी नाच थाल्नुभन्दा पहिला चाहिँ हामी देवताको शरण लिन्छौँ। सबभन्दा पहिला त्यो घरको थानीलाई हामी चाहिँ पुकार्छौँ। त्यो घरको थानुपति ताम्रे शरण भनेर उसको शरण परे हामी त्यहाँ हामी चाहिँ अनि जति पनि हाम्रो वरिपरि देवताहरू छ मुख्य हाम्रो होइन त्यो देवताहरूको आकाश पताल सबै जिमीभूमि सबै बाँध्छौँ। त्यसलाई हामी शरण लिन्छौँ। शरण लिएर त्यसलाई बाँध्छौँ। बाँधेपछि त्यसपछि अनि हाम्रो एउटा फुलो भन्छ होइन फुलोबाट चाहिँ हाम्रो सुरु हुन्छ। त्यो चाहिँ हामीले अब यो फुललाई गोडमेल गर्नेदेखि लिएर अनि त्यसलाई फुलाउँछौँ। फुलाएपछि टिप्छौँ। टिपेपछि फेरि त्यसलाई गाँस्छौँ पनि। त्यो गीतबाट यिनीहरू छ धेरै कुराहरू छ होइन। यसलाई चाहिँ तिहारमा 1 दिन भनेर नाच्छौँ होइन। अब प्रायः केटाहरूलाई धेरै जानिसकेको छ। तिहारको दिन 1 दिन टिकाको दिन चाहिँ सबैजना हेर्न आउँछ। त्यतिखेर चाहिँ अब सबै यो नाच देखाउँ भनेर देखाउने गर्छ। रामेछाप नगरमा मगर जातिले मारुनी नाच र झ्याउरे गीत गाउने गर्दछन्। झ्याउरे गीत विशेष गरी महिलाहरूले गाउने गर्छन् भने पुरुषहरू नाच्ने गर्छन्। यसरी गीत गाउँदा नाच्नेहरूले धासी धासी भन्दै हुटिङ गर्ने गर्दछन्, जसलाई मगर भाषामा तुरधासी भनिन्छ। गीत गाउँदा मादल, मुरली, झ्याली र डुङ्गुरा बाजा बजाइन्छ।
यो बेलमा चाहिँ हामीले झ्याउरे गीत नै विशेष गरी गाउने गरिन्छ। यसमा हाम्रो मादल झ्याली सहित चाहिँ बजाएर गीत गाउने गरिन्छ र यसमा गीत गाउँदाखेरि दुर्धासी भनेर चाहिँ जवाफ दिइन्छ। यी नाचगान गराउनेहरू पनि 50 वर्षभन्दा माथिका बुढाबुढीहरू मात्रै भेटिन्छन्। नयाँ पिँढीले संरक्षण गर्ने प्रयास नगरेमा मारुनी झ्याउरे लोक संस्कृति पनि बुढा पिँढीहरूको अन्त्यसँगै हराउने बढी सम्भावना देखिन्छ। मगरहरूको संस्कृतिलाई मौलिक पहिचान दिन अलिखित र लुप्त तथ्यलाई प्रकाशमा ल्याउन र लोप हुन लागेका संस्कृतिलाई संरक्षण गर्न नयाँ पिँढीले कठिन तर महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। तसर्थ मगर संस्कृतिको वास्तविक रूप पत्ता लगाउन आजको मगर संस्कृतिलाई ऐतिहासिक तथ्य घटनासँग सम्बन्धित गरेर गहिरो अध्ययन गर्नुपर्ने तड्कारो आवश्यकता देखिन्छ। यसैलाई मध्यनजर राखी नेपाल मगर संघ रामेछाप नगर समितिले ऐतिहासिक कार्यको थालनी गरेको हो। यो कार्य सबैको ऐतिहासिक र रचनात्मक सहयोगले सम्भव भएको हो। मगरहरू भूमिपुत्र अर्थात् रैथाने हुन् भन्ने आधार पनि मगर भाषा हो। नेपालको अन्य ठाउँमा स्थानको नामहरू मगर भाषामा भए झैं रामेछाप नगरपालिकाभित्र पनि मुगान, डाङसिङटार, ग्वाले, लिन्हा, झरबडी, दारिमबोट, लाम्टे, सिमले भन्ने ठाउँको नाम मगर भाषासँग सम्बन्धित छ। यस गाउँमा मगरहरूको घना बस्ती पनि छ। यस कारणले यस ठाउँलाई पहिले मगरहरूले बस्ती बस्न योग्य बनाई मगर सभ्यताको विकास गरेको हो भन्न सकिन्छ। यहाँका मगर जातिले आफ्नो खेतीबाली लगाउँदा धेरै खेताला लगाउने गर्छन्। विशेष गरी मकै बाली गोड्दा धेरै खेताला जम्मा गरेर गीत गाउने चलनलाई बेठी लगाउने भनिन्छ। बेठी लगाउँदा गाइने गीत गाउनु हुँदै चन्द्रबहादुर एक्चै मगर कान्छी ओजनले कुदारी बुन्यो रिउ रिउ हतासैले कान्छेले देखो फिलिफिले रुमाला उडायो बदासैले सुनबारी रेशम जलमाया उडायो बदासैले दौराना सुरालको कोटीको टोपी त दरेवाले टोपी दरेवाले टोपी दरेवाले आमिनासँग माया लाउने भए आइजन छरेवाले। 18 मगराज क्षेत्रका मगरहरूले संस्कृति जोगाउन र 12 मगराज क्षेत्रका मगरहरूले भाषा जोगाउन सफल भएको देखिन्छ। 12 मगराज क्षेत्र त्यसमा पनि राजधानीदेखि पूर्वका मगरहरू हिन्दू धर्मको प्रभावले मगरहरूको मौलिक संस्कार संस्कृति भुल्दै गएको पाइन्छ। जस्तै दशैं मान्ने, दशैंमा सेतो टीका लगाउने चलन थियो, अहिले आएर कतै रातो कतै सेतो टीका लगाउने गर्दछन्। तथापि मगरहरूको साझा संस्था नेपाल मगर संघले दशैं मगरको चाड होइन भनेको छ। तिहार भने यस क्षेत्रका मगरहरूले सुरुको 4 दिनसम्म देउसी भैलो खेली मनाउने गरेका छन्। प्राचीन पश्चिम नेपालको पोखरादेखि गोरखपुरसम्मको राज्यका मगर राजा बलिहाङ जनताका प्रिय धर्मात्मा र भविष्य वक्ता पुजारी थिए। उनले आफ्नो मृत्युको बारे जानकारी पाएपछि जनतालाई सुनाइदिए। जनताले साह्रै दुखी भएर राजासँग आयु लम्ब्याउने कुनै उपाय छ कि भनेर सोध्दा राजाले आफ्नो मृत्युको समय मङ्सिर पूर्णिमाको अन्त्य र औँसीको प्रारम्भमा यमदूत आउँदा बत्ती बाले रोई कराई बिन्ती गरेमा जीवनदान दिन सक्ने जनाएकाले जनताले सोही अनुसार यमदूतसँग बिन्ती भाव बिसाएर राजाको जीवन बचाउन सफल भए। आफ्ना प्रिय राजाको जीवन बचाउन सफल भएका मगरहरूले खुसियालीमा घर घरमा बत्ती बालेर नाच्दै गाउँदै हिँडे। प्राचीन मगर भाषामा फाइलोको अर्थ बचायौं र देउसिरेको अर्थ धर्मात्मा पुजारी राजा हुन्छ। कालान्तरमा फाइलो शब्द अपभ्रंश भई भैलो हुन पुग्यो भनी उल्लेख भएको छ।
वास्तवमा आजकाल पनि देउसी र भैलो खेल्दा हामी त्यसै आएका होइन, बलिराजाले पठाएको भनी तिहारमा भट्याउने चलन छ। तिहारमा मगर राजा बलिहाङ, हाङ भनेको राजा, राज्य आदि हुन्छ को उल्लेख भएकोले यो पर्व मगरहरूको प्रमुख चाड हो भन्ने गरिन्छ। रामेछापका मगरहरूले पनि भूमिलाई सम्मान गरी पुज्ने गर्दछन्। पुज्ने तरिकामा फरक भए पनि त्यो भूमि पूजा हो। सुकाजोरका मगरहरूले खेतीपाती लगाउने समयमा पानी नपर्दा पानी पार्नका लागि शनिसारे पूजा गर्ने गर्दछन्। यस्तै थार्लाङ्गे भिरको पहरामा सिकारी पूजा गर्ने गरिन्छ। साथै पितृहरूलाई देवी देवताको रूपमा रुखमुनि थानको स्थापना गरी त्यस क्षेत्र वरिपरि सफा सुग्घर राख्ने बोट बिरुवाको संरक्षण गर्ने पूजा आजा गर्ने गर्दछन्। देश परदेशले त शाखा सन्तान नाता नातिना छोरी ज्वाइँ मिजा भान्जा मिजा मेखन पटकला सन्त सुविधा अटौँ कानु शाखा सन्तान पटकी राम्रो अटथानी दिएर पुगाएर जाते। घर परिवारमा दुःख नदिउन्, देश विदेशमा रहेका परिवारका सदस्यहरूको राम्रो होस् भन्ने कामना गर्दै झाँक्री, झक्रेनी, बिजुवा, बिजुएनी, गैँडु, आइतबारे लगायत देवी तथा थानी गैँया पूजा गर्ने चलन मगर समुदायमा छ। यो पनि सामूहिक रूपमा नै सम्पन्न हुन्छ। यो कार्य सम्पन्न भएपछि मुख्य पुजारीले प्रसाद स्वरूप सहभागीहरूको घर घरमा पुर्याउने परम्परा सुकाजोर, सिम्ले लगायतका मगर समुदायमा छ। वस्तुभाव पालनमा फलिफाप होस् भनी मङ्सिरे पूर्णिमाको दिन गोठ पूजा गर्ने गरिन्छ। खुसियालीमा विभिन्न ठाउँमा जात्रा समेत लाग्ने गर्दछ। यसर्थ मगरहरूको प्रकृतिसँग अन्योन्याश्रित सम्बन्ध रहेको छ। मगर समुदायले बैशाखी पूर्णिमालाई पनि विशेष पर्वको रूपमा मनाउँदै आएका छन्। पहिले मगरहरूले यो दिन कुल पूजा तथा देवी पूजा गर्दा बलि दिने समेत गर्दथे। बैशाखी पूर्णिमाको दिन बुद्ध जयन्ती समेत पर्ने भएकाले धेरै मगरहरूले यो दिन काटमार गर्न छाडेका छन्। यो दिन फलफुलबाट पूजा गरिन्छ। यसको सट्टा पञ्चमीको दिन भने कुलमा बलि दिने गरिन्छ। मगर रैथाने हुनका लागि उसको परम्परागत प्रथाजनित संस्था र कानुन पनि हुनुपर्दछ भन्ने विश्वव्यापी मान्यता छ। यसलाई पुष्टि गर्ने रामेछाप नगरभित्रका मगर समुदायमा परम्परागत प्रथाजनित संस्थाको अभ्यास यद्यपि कायम छ। मगरहरूमा केही विवाद भएमा गाउँकै भद्र भलाद्मीको रोहबरमा मेलमिलाप गराई गल्ती अनुसार सजायको फैसला गर्ने गरिन्छ, जसलाई मगर भाषामा कचहरी भनिन्छ। जाँड रक्सी खाने जात भनेर मगर जातिलाई पनि भनिन्छ। पुराना शासकहरूले बदमासी गरेर मगरको नाममा यसलाई थोपरी दिएको मगरहरूको ठहर छ। जाँड रक्सी जातले खाने होइन, यो त पुरानो शासकहरूले बदमासी गरेर त्यो मगरको नाममा हालिदिएको। जातको आधारमा खाने होइन, यो त दिलको आधारमा, इच्छाको आधारमा खाने हो। आज चाहिँ तपाईँको जातको आधारमा मगरले जातले पाएको हो, यो जाँड रक्सी मन लागे पनि नलागे पनि खानै पर्छ भन्ने हिसाबले जो थोपारिदियो यो गलत हो। यदि जातले पाएको भए आज 90% चाहिँ तपाईँको बाहुन क्षेत्रीय साथीहरूले जाँड रक्सी खानुभयो, उहाँहरूको मगर हुनुभयो। आज 30% मगरहरूले छोडिसके, उनीहरूको जात बदल्यो। यो नेपालका शासकहरूले अथवा शासन व्यवस्थाले जो मगरमाथि अपमानित जो व्याख्या गर्यो, यसलाई बदल्नुपर्छ। यो मनोविज्ञान चाहिँ मगरहरूको बिगार्ने हिसाबले गरेको यो कुसंस्कार हो, यस्तोलाई चाहिँ हटाउनुपर्छ। म को हुँ, मेरो रुट कहाँ हो, मेरो माटो के हो, मेरो सभ्यता के हो, मेरो इतिहास के हो, मेरो पुर्खा को हो भन्ने कुरो नसिकेर मगरहरू कहीँ पुग्दैनन्। त्यो पढेर मात्र हुँदैन, सम्पत्ति कमाएर मात्र होइन, सत्तामा पुगेर मात्र होइन, म को हुँ भन्ने कुरो चिन्न जरुरी छ। त्यस कारणले मगर युवाहरूले यो सिक्न जरुरी छ। हाम्रो पुर्खाले दिएको पाहुर, सम्पत्ति र नासो भनेको चाहिँ मगर भाषा, संस्कृति, संस्कार र सभ्यता हो। आधुनिकीकरण र बसाई सराईको कारणले मगर भाषा, संस्कार, संस्कृति लोप हुने क्रममा छ। वेशभूषा, भाषा, धर्म, संस्कार, संस्कृति नै मगर जातिको जातीय पहिचान हो। मगर संस्कृतिलाई जीवन्त रूप दिन र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न मगर भाषाको आवश्यक पर्दछ।
मौलिक मगर संस्कार संस्कृतिलाई समय सापेक्षिक रूपमा आफ्नो जीवनको अभिन्न अङ्गको रूपमा अंगीकार गरेर अगाडि बढ्ने प्रयास गरिएन भने रामेछाप नगरपालिकाभित्र रहेको मगरको भाषा, धर्म, वेशभूषा, संस्कार, संस्कृति लोप हुने खतरा रहेको छ। लोप हुन लागेको संस्कृतिलाई संरक्षण, प्रवर्धन र जनचेतना जगाउने अभिप्रायले नेपाल मगर संघ रामेछाप नगर समिति 2074 सालमा गठन भई क्रियाशील छ। पुर्खाले छाडेर गएको नासोको रूपमा रहेको मगर भाषा, वेशभूषा, संस्कार, संस्कृति र सभ्यतालाई मगर पुस्ताले बचाइराख्न सके भावी पुस्ताले गर्व गर्ने ठाउँ पाउनेछन्।